सत्र वर्षपछि भेटियो प्रमाण, किन मारियो राजा वीरेन्द्र, के हो वास्तविकता, यी सम्पूर्ण कुरा जान्न पुरा भिडियो हेर्नुहोला। राजा वीरेन्द्रको सम्झनाले धेरै नेपालीको छाती पोलेर रगत उम्लिएर आउँछ, मुटु झङ्कृत भएझै लाग्छ र नयन रसाउन थाल्छन्। नेपाल र नेपालीलाई शान्त सुन्दर र समृद्ध बनाउने र खुसी राख्न चाहने राजा वीरेन्द्रको जन्मदिन पुष 14 गते, यसैले उनीप्रति श्रद्धा राख्ने सबैले यो दिनलाई महत्त्वपूर्ण मान्ने गर्दछन् र बारम्बार प्रश्न गर्छन्, किन मारियो राजा वीरेन्द्र, कसले मार्यो उनलाई। राजा वीरेन्द्रको व्यक्तित्वबारे एउटा लेखमा संक्षिप्त चर्चा गर्न सकिएला, तर सम्पूर्ण योगदान र बहुआयामिक पक्षबारे थोरै शब्दमा शब्द चित्रण गर्न सम्भव छैन। 2002 पौष 14 गते तत्कालीन युवराज महेन्द्र तथा युवरागी इन्द्रराज्य देवी शाहका ज्येष्ठ सुपुत्रका रूपमा नारायणी हिटुराज दरबारमा जन्मिएका वीरेन्द्रले प्रारम्भिक शिक्षा भारतको दार्जिलिङमा अध्ययन गरेका थिए भने 2016 सालमा ब्रिटेनको एक प्रतिष्ठित कलेजमा भर्ना भएका थिए। ब्रिटेनमा केही वर्ष पढेपछि 2024 सालमा उनी टोकियो विश्वविद्यालयमा भर्ना भए। त्यसपछि उनी हार्वर्ड विश्वविद्यालयमा पढ्न थाले। विश्व प्रसिद्ध प्राध्यापकद्वारा प्राप्त ज्ञानले उनको जीवनमा ठूलो प्रभाव पारेको देखिन्छ। त्यहाँको अध्ययनपछि वीरेन्द्रले एसिया, ल्याटिन अमेरिका र अफ्रिकी राष्ट्रहरूको भ्रमण गरेर त्यहाँको राष्ट्र अध्यक्ष, वरिष्ठ राजनीतिज्ञ, विद्वान, विदुषी आदिसँग भेट गरे। त्यो पनि एउटा अध्ययनको पाटो थियो। 2028 साल माघ 17 गते राजा वीरेन्द्रको असामयिक स्वर्गारोहण भएपछि युवराज वीरेन्द्र नेपालका राजा भए। राष्ट्रियता, विकास र प्रजातन्त्रलाई मुख्य आधार बनाएर उनले शासनको बागडोर सम्हाले। राष्ट्रिय स्वतन्त्रता सदैव पछि नरहोस् भन्ने अभिप्रायले उनले देशवासीलाई लगातार घचघचाइरहे। विक्रम सम्मत 2031 साल फागुन 12 गते वीरेन्द्रको शुभ राज्याभिषेक वैधानिक विधि तथा राज परम्परा अनुसार विशेष सार्वजनिक समारोह बीच वसन्त दरबारको प्राङ्गणमा अवस्थित नासुल चोकमा सुसम्पन्न भयो। विश्वका एकमात्र हिन्दू राजाको शुभ राज्याभिषेकमा सहभागी हुन 60 राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख र प्रतिनिधिहरू नेपाल आएका थिए। दिल्ली फर्किने बेलामा तत्कालीन भारतीय सचिव एसके सिंहले राजा वीरेन्द्रले भारतको प्रस्ताव अस्वीकार गरेकोले उनले अत्यन्त ठूलो दुष्परिणाम भोग्नुपर्ने बताउँदै विमानस्थलमा उनी निकट कुनै व्यक्तिलाई 6 बुँदेको सट्टा त्यसको दोब्बर 12 बुँदे प्रस्ताव ल्याएर एक दिन नेपालको राजतन्त्र फाल्ने चेतावनी दिएको बताइन्छ। भनिन्छ, राजा वीरेन्द्रको हत्यापछि दिल्लीमा नेपालका राजनीतिक दलहरूलाई 12 बुँदे सम्झौतामा हस्ताक्षर गराएर भारतले नेपालमा राजतन्त्रसँग प्रतिशोध लिएको थियो। 2045 सालमा राजा वीरेन्द्रले झन्डै 20 जना वामपन्थीहरू राष्ट्रियतालाई सहयोग गर्ने शर्तमा कारावास मुक्त गराइदिएका थिए, तर उनीहरूमध्ये कयौँले महाकाली सन्धि लगायत कतिपय भारतीय स्वार्थको पक्ष दिएर आफ्नो सक्कली अनुहार देखाएका थिए। वामपन्थी नेताहरूमध्ये एकजनाले भारतीय सेना बोलाएर राजा वीरेन्द्रलाई पाता कस्नुपर्छ भनेर बैठकमा अभिव्यक्ति दिएपछि मदन भण्डारीले उनलाई बेसरी हप्काएर त्यस्ता शब्द फिर्ता लिन चेतावनी समेत दिएको बताइन्छ। विक्रम सम्मत 2058 साल ज्येष्ठ 3 गते राजा वीरेन्द्र र चिनका प्रधानमन्त्री बीच लामो, गम्भीर र गोप्य वार्ता भएको थियो। नेपालमा चिनको लगानी बढाएर आर्थिक समृद्धिको क्षेत्रमा योगदान गर्न चिन तत्पर देखिन्थ्यो। राजा वीरेन्द्रको बारेमा राम्ररी अध्ययन गरेका वरिष्ठ अधिवक्ता र कतिपय पुराना कूटनीतिज्ञले भारत तथा पश्चिमी राष्ट्रहरूको नचाहिँदो हस्तक्षेपबाट नेपाललाई मुक्त गराउन राजा वीरेन्द्रले सुरु गरेको प्रयत्नसँगै उनको हत्याको प्रमुख कारण हुन सक्ने विश्लेषण गरेका छन्। हिमाली जिल्लाहरूको धर्म, संस्कृति र जनजीवनबारे अमेरिकी सहयोगमा नेपालमा सञ्चालित खम्पा विद्रोह दबाउन राजा वीरेन्द्रले खेलेको भूमिकाबाट चीन निकै प्रभावित भएको बताएका थिए। 2053 साल राजा वीरेन्द्र चीन भ्रमणमा गएको बेला
नेपालमा ठुलो आर्थिक लगानी गर्न चीनले चासो देखाएको थियो भने नेपाल र चीनबारे विकसित हुँदै गएको नयाँ आयामप्रति भारत र पश्चिमा राष्ट्रहरूले निकै सशङ्कित भएको पाइन्छ। राजा वीरेन्द्रको हत्याकाण्डमा यी सबै घटनाक्रम जोडिएको हुन सक्ने कतिपयको विश्लेषण छ। नेपालको सुरक्षात्मक रणनीति नामक पुस्तकमा चीनका प्राध्यापक वाङ चुङले राजा वीरेन्द्रको हत्यामा भारत र अमेरिकाको पनि हात रहेको भन्दै कठोर आलोचना समेत गरेका छन्। गिरिजा प्रसाद कोइरालाको मृत्युको केही दिनपछि एउटा दैनिक पत्रिकामा प्रकाशित एउटा लेखमा पूर्व परराष्ट्र मन्त्रीले समेत त्यस्तै आशंका गरेका छन्। गिरिजा प्रसाद कोइरालाको आफ्नो वृत्तान्त आफ्नै कथामा भारतीय गुप्तचर संस्था रको योजना अनुसार नेपाली काङ्ग्रेसले नेपालको विमान अपहरण गरेर भारू 30 लाख रुपियाँ लुटेको, नक्कली भारतीय नोट छापेको र ओसार पसार गरेको स्वीकार गरेका छन्। मदन भण्डारीको रहस्यमय मृत्यु र आज वीरेन्द्रको हत्या जस्ता घटनाबारे स्पष्ट लेख्ने कतिपय लेखक र विश्लेषकहरूले चीनलाई सार्कको सदस्य बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि राजा वीरेन्द्रलाई बाह्य शक्तिको दबावमा प्रतिच्युत गरिएको विश्लेषण गरेका छन्। राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, एकता, अखण्डता, अस्तित्व र इतिहासको रक्षा गर्न चाहने व्यक्ति र स्थायी संस्थालाई सिद्ध्याएर आफ्नो स्वार्थ पूरा गर्न चाहनेहरूले 2047 सालको संविधान निर्मूल पारेर जुन मार्गमा नेपाललाई डोर्याउन खोजे अहिलेको राजनीतिक अस्थिरताको जरो पनि त्यही हो। तसर्थ राष्ट्रको स्थायी शान्ति, समृद्धि र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्न राजनीतिक दलहरूका साथै चेतनशील समुदायले प्रमुख विकसित अपेक्षा त्यागेर आफूलाई राष्ट्रवादको काठघारामा अगाडि बढाउन सक्नुपर्छ। नत्र जति वर्ष बिते पनि नेपाल सदैव अस्थिर, अशान्ति र अन्यल ग्रन्थ भइरहने देखिन्छ।